नमस्ते, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि तपाईँहरूलाई सबैलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी फेरि अब अस्ति हामी गएको थियौँ कालिम्पोङ डान्सको वर्कसपको लागि। आज चाहिँ हामी गुवाहाटी ग्रान्ड फाइनलको लागि जाँदैछौँ गुवाहाटी। र हाम्रो चाहिँ त्यहाँनिर अब पर्फर्मेन्स छ होइन गुवाहाटीमा। यहाँ छ हाम्रो पर्फर्मर। हामी चाहिँ अब गुवाहाटी जाँदैछौँ। एकछिन बादमा अब हाम्रो गाडी आइपुग्छ। अनि अहिले फिलहालमा हामी चाहिँ अझै हामीसँग नानीहरू पनि छ दुईजना, तिनीहरूलाई पर्खिरहेको छु। त्यसपछि एकछिन बादमा हामी गाडी आएपछि हामी यहाँबाट निक्लिन्छौँ, सिलगढी जान्छौँ। सिलगढी पुगेर सिलगढीमा बस पक्रेर त्यसपछि चाहिँ अन्त गुवाहाटी जानेछु होइन। ओके गाइस, अहिले चाहिँ हामी सिलगढी आइपुगे जङ्सन। अब यहाँबाट एकछिनमा हामी बसमा चढेर जाँदैछु। अब अहिले चाहिँ हामी खाना खाने मेलोमा लागिरहेको छु है। अब अहिले त गाडी आइपुगेको छैन, गाडी पर्खिँदा ओर्दा अब हामी खाना पनि खाइसक्छौँ, किनभने हामी बिहानै हिँडेको, टाढो बाटोबाट हिँडेको। मिसको अनुहार हेर्दा त पुरा भोकले सताएको छ। नानीहरूले खाइसकेको आधा आएकै छैन। ए चाउमिन यता, यहाँ नानीको चाउमिन चाइनिज डिस हो, साउथ इन्डियन डिस। यता चाहिँ इटालियन। ओके, हामी चाहिँ बसमा चढिसक्यो। अब यहाँबाट 2 बजीको टाइम थियो। अब 2 त अलमोस्ट बजिसकेकै छ। अब एकछिनमा हामी यहाँबाट हिँड्छु पनि। यो सिलगढी टु गुवाहाटीको बस हो। हामी चाहिँ अब गुवाहाटीको लागि जाँदैछु। ओके, अब हामी चाहिँ जाँदैछु। स्ट्यान्डबाट अब मुभ भइसक्यो है, जाँदैछु। अहिले हामी बाटोमा छु। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ है कालिम्पोङको है। र आज धेरै खुसी लागिरहेको छ, नानीहरू गुवाहाटीसम्म पुग्यो है। र हामी अब धेरै एक्साइटेड छौँ पुग्नु लागि। र पुगेर हाम्रो नानीले कस्तो पर्फर्म गर्छ त्यो पनि एकदमै एक्साइटेड छौँ। र हाम्रो साथमा हाम्रो सरहरू पनि हुन्छ, म्यामहरू। उहाँ चाहिँ रेमो सरको भाइ हुनुहुन्छ। यसो त्यस्तो चाहिँ होइन, साह्रै भनेको जस्तो लाग्यो भनेर। मेरो त निन्द्रा पुगेन नि हो। के छ, चस्मा त दामी छ त। ठिक छ खबरहरू? कहाँ आइपुगे? हाम्रो यहाँ नक्कली छोरीको के छ खबर? हावा कतिको खाइँदैछ? हावा त खाएको खाके प्लस मिठाई पनि खाएको खाके। बाटोमा अभर चाहिँ नपार्नु, खानु चाहिँ खायो गर्नु ल। घोडा घोडी
र उहाँ चाहिँ हुनुहुन्छ मिरिकको मिरिकको घोडी सेतो घोडा। होइन त निन्द्रा पुग्यो सुतेको छैन ल पुगाउँदै गर्नु ल त्यसो भए हामी उता ढल्किने गर्थ्यौँ। ओके अहिले चाहिँ हामी होटलमा आइपुग्यो है बाथरुम नानीहरू होइन अब यहाँनिर बाथरुम गइसकेर चाहिँ अब खाजा पनि खाने हो के खाने हो नानी हो मोमो चाउमिन खाँदैन होला यहाँ चाहिँ नास्ताहरू पाउँदैछ होइन यो हामी गाडीमाथि चढ्दैछु गाडीमा जाँदैछु गाडीमाथि होइन गाडी जाँदैछु हाम्रो बस दूर रात चला रहा दूर रात हम ट्रिपर दिले पैसा दिले उस रात हाँ हाँ तो ये आप नई गाड़ी है बड़ी प्यार चलाइए ना नई गाड़ी यो चाहिँ हाम्रो ककपिट यस ड्राइभिङ क्याबिन त्यही हो हजुर होइन अन्सिका जान्छ नि बस्नु ल बस ल हल्का हल्का चिया पिउनु हुँदैछ नुनको चिया कस्तो लाग्दैछ निन्द्रा लाग्दैछ अब सुत्नुपर्छ होला निन्द्रा पुर्याउनु पर्छ हो हाम्रो मिरिकको घोडा ए बोजू अङ्कलले दिनुभएको अहिले सबैजना बाथरुम गइरहेको छ हो खाना खानु पनि गइरहेको छ कतिजना बाथरुम पनि गइरहेको छ म चाहिँ बसमा छु अन्त सबैजना आएपछि फेरि अब एकछिनमा गाडी हिँड्छ यहाँ चाहिँ भ्याक्सिनेटेड त्यो सर्टिफिकेटको लागि भ्याक्सिन उयसको लागि प्रुफको लागि पर्खिनु पर्ने भयो गाडी अगाडि आउँदैछ यहाँनिर अब भ्याक्सिन प्रुफ भयो त्यसपछि चाहिँ अब हामी चढ्दैछौँ भ्याक्सिन प्रुफ भएपछि चाहिँ रोक्छ नि अगाडि बाथरुम साथरुम छैन क्या हो अब चाहिँ बसभित्र चढ्दैछौँ क्यारे लु सृष्टि जाऊ अब सृष्टिको पालो कोरोना टेस्ट गर्नु जाऊ अब यिनीहरूलाई अब तिमीहरूको नानीहरूको पालो नाकमा हालेर अब जाऊ अब तिमीहरूलाई बोलाउँदैछ ल अब जाऊ नानीहरू अब तिमीलाई नाकमा हाल्छ ल एकछिन आउँदैछ भित्रै आउँछ अरे चेकिङको लागि ल ल अब नाक खाएर पाएर बसिरहेको छ लु सुत आउँदैछ ल आउँदैछ अहिले चाहिँ 8 बज्यो हामी आसाम एन्ट्री भइसकेको छु अन्त त्यही कारणले भ्याक्सिनेसनको कतिवटा
डोज कम्प्लिट भयो कि भएन भनेर चाहिँ त्यो भ्याक्सिनेसनको लागि प्रुफ चाहिएको थियो अन्त त्यो हामीले प्रुफ चाहिँ यस्तो गरेर देखाइदिएको थियो हामीलाई त जाउँ भनेर छोडिदिइहाल्यो है अन्त अन्त देखाएपछि चाहिँ अहिले हामी फेरि बसभित्र इन्ट्रो भयो हामी चाहिँ अहिले खाना खानुको लागि होटलमा आइरहेको छु अहिले 9:10 भयो यहाँ नानीहरू बसिरहेको छ नानीहरूले अब खानु सुरु गरेको छ अब हामी यहाँबाट खाना खाएर त्यसपछि फेरि यहाँबाट हामी रवाना हुन्छ अन्त खाना कस्तो रहेछ यहाँ होटलको तपाईँहरूलाई कस्तो लाग्यो कस्तो छ अरे ए हो ल कस्तो छ अरे सर एकदम राम्रो अघि खाएको भन्दा चाहिँ यो चाहिँ धेरै बेटर ए हो हुन्छ अरू उबारे नि चिकन चाहिँ नउबार्नु है त्यस्तै छ रोटी हुँदैन रोटी दिनु न कस्तो रोटी हुन्छ के टोकन लिनुपर्छ ए हो होइन राम्रो पाउँदैन अरे हो खोइ मैले अब सुन्नुमा आयो हो रोटी चाहिँ राम्रो पाउँदैन अरे यहाँ अब मैले पनि चिकन राइसै मगाउने बेला भयो ल गाइस यहाँ खाना खानुको लागि चाहिँ यस्तो टोकन लिनुपर्छ कुनै पनि बेला आयो भने चाहिँ पैसा नै टोकन चाहिँ लिइहाल्नु ल हाम्रो खाना पनि आइपुग्यो अब मिस एट्याक खाना चाहिँ मिठो छ कुनै टाइम पनि गुवाहाटी आयो भने चाहिँ यो होटलमा चाहिँ पस्नु यो होटलको नाम चाहिँ कुनै के हो थाहा छैन गाइस फाइनली हामी चाहिँ गुवाहाटी आइपुग्यो अहिले है अब बल्ल उहाँ 2:30बाट सिलगढीमा हिँडेको 2:13मा चाहिँ गुवाहाटी आइपुगेँ अब फेरि हामी अब यहाँबाट चाहिँ यहाँनिर यो अटोहरू देख्दैछ अटो पक्रेर हामी जुन चाहिँ हामी जाने जग्गामा छु त्यो जग्गामा जान्छु है जुन चाहिँ हाम्रो प्रोग्राम चल्दैछ त्यो जग्गामा जान्छु एकछिन बादमा चाहिँ जिउ चाहिँ बहुत थाक्यो सुत्नु पनि पाएको छैन होइन यतिखेर यत्रो बेरसम्म जिउ पनि दुख्दैछ पुरा घाँटी अप्ठ्यारो सुतेर घाँटी पनि दुख्दैछ हो पुरा शरीरै बिग्रियो बस्न बल्ल हाम्रो ट्राभल चाहिँ खतम भएको छैन अझै पनि बाँकी नै छ अब हामी हाम्रो होटलतर्फ लाग्छौँ अहिले चाहिँ मर्निङको 2:30 भइरहेको छ यी हामी चाहिँ गुवाहाटी स्ट्यान्डमा उत्रिसकेर अब एकछिनमा चाहिँ अब होटलको लागि जाँदैछु रुमको लागि अब होटलको लागि बन्दोबस्त गर्दैछ अन्त अहिले चाहिँ अब मर्निङ भइसक्यो मर्निङको 2:30 भइसक्यो यहाँनिर अब चियाहरू लिनु आइरहेको छ सबैजनाले यो हाम्रो टिम ओके गाइस अब चाहिँ हामी होटल आइपुगेको छु हाम्रो होटल भइसकेको छ यो महाकामाख्या लज भन्ने छ गुवाहाटीमा देख्नु होला त्यहाँ आइपुगेको छ हामी रुम पनि भइसकेको छ होइन अन्त अब सामानहरू भित्र लाँदैछु यो ब्याग कसको सामानहरू भित्र लोड गर्दैछु रुममा जाँदैछु हामी चाहिँ रुम पनि राम्रै छ मन गऱ्यो रुम पनि है अन्त जग्गा पनि राम्रै छ
अहिलेको मर्निङको 3 साढे 3 भइसक्यो। अब 3:30 भइसक्यो, यत्रो रात परिसक्यो है, पुरा रेस्टको जरुरी छ। अब हाम्रो सुत्ने टाइम पनि बेसी छैन हैन, अन्त सुत्ने टाइम पनि बेसी छैन हो। एकछिनमा चाहिँ ज्यादा चाहिँ हामीलाई 1 घन्टा 2 घन्टा निन्द्रा पुर्याउनु पायो भने नि काफी छ, किनभने नानीहरूलाई तिमीलाई त पठाएर हामी बस्छौँ यहाँ। बहुत निन्द्रा लागिरहेको छ हाम्रो यहाँ। तितिरी त पुरै फाटाक फुटुक भइरहेको छ हाम्रो तितिरी। हेलो गाइस, गुड मर्निङ। अब चाहिँ निन्द्रा पनि पुगेको छैन मेरो त। अब 6:30 भएछ, 4 बजीतिर सुतेको, 2.5 घन्टा 2 घन्टा। अब उठेर फ्रेस हुनुपर्छ, ब्रस गर्नुपर्छ, अनि फेरि ओके गाइस, अब हाम्रो नानीहरूको मेकअप सक्यो है। एकजनाको बाँकी छ चाहिँ, अब 2जनाको त सक्यो। खुसीको सक्यो हो, अंशिकाको सक्यो मेकअप हो। अब बाँकी छ हाम्रो तित्रीको। खाजा मगाइदिनु कता? म त खाएँ। त्यो पुरी मगाइदिनु होइन? अब एकजनाको मेकअप बाँकी छ, त्यसपछि सकेर चाहिँ त्यहाँबाट अलिकति म्युजिकलाई फेरि यिनीहरूले रिकभर गर्छ। त्यसपछि त्यहाँबाट हामी एउटा कतिखेर जानुपर्ने हो, त्यहाँबाट हामी हिँड्नुपर्छ होइन सर, होइन जानुपर्छ। र एकदमै खुसी लागिरहेछ है, हाम्रो नानीहरूले यहाँसम्म पुगेर अहिले यो स्टेजमा आएर एकदम बेस्टभन्दा बेस्ट दिन्छ भने आशा गर्दै, र हाम्रो यो सरहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूको जुन चाहिँ मेहनत खेर नजाओस् भन्ने आशा गर्दछु। यहाँ सबै यहाँ हाम्रो मेमे आउनु भएको छ हामीले आशीर्वाद दिनु लागि। ल गड ब्लेस यु है सबैजनालाई। ओके गाइस, अब चाहिँ हामी लन्चको लागि जाँदैछु। हाम्रो चाहिँ यो चाहिँ हाम्रो लन्च गर्ने जग्गा। हामी आइपुगे के अरे टेबल नम्बर कति परेछ हाम्रो? टेबल नम्बर 6 सरको टेबल नम्बर। ल छिटै डबल भर्नु सुनिहाल्छ। ओके, हामी चाहिँ यहाँ हाम्रो लन्च गर्नुको लागि आइरहेको छु। 16जना यहीँ छ, सबैजना हाम्रो टिम। ल हामीले चाहिँ अब यस्तोको लागि रेडी हुँदैछौँ है। अब यस्तो खाएर चाहिँ हामी जानेछौँ। चाइनिज डल हो, चाइनाबाट आएको हो सिधै? कहाँबाट? ए इन्डियाकै हो? ल है, सनी देवल जस्तो देख्छ हो। ओके, खाना पनि आइपुग्यो अब हाम्रो। मेरो चाहिँ चिकन पुलाउ छ, अन्त अब वहाँनिर सबैजना नानीहरूले खाइसक्यो। अब सरले पनि म पर्खिरहनु भएको छ। अनि यो मेरो खाना, अब म पनि खानु सुरु गरेको है। अब चाहिँ हामी हाम्रो हल, प्रोग्राम हल जान आँटेको। प्रोग्राम हल अडिटोरियम जान आँटेको हामी चाहिँ। अन्त त्यसको बादमा चाहिँ हाम्रो पर्फर्मेन्स सुरु हुन्छ। यहाँ एकजना पर्फर्मर, यहाँ अर्को पर्फर्मर। मैले कथक चाहिँ 3 साल चाहिँ गरेको हो नि, तर त्यस्तो सर्टिफिकेट छैन हो। अहिले फिलहालमा चाहिँ हामी गाडीमा छु। अब यहाँबाट शिल्पग्राम जान्छु हामी, जुन चाहिँ हाम्रो डेस्टिनेसन छ। त्यहाँ पुगेपछि अब फेरि त्यहाँको इन्भाइरोमेन्ट तपाईँहरूलाई देखाउँछु ल। ओके, हामी चाहिँ अब हिँडेको। यो अगाडिको देख्दैछ अटो, त्यो अटोमा हाम्रो अर्को टिम छ।
जग्गाको नाम के भयो फुलोबारी हाँ फुलोबारी पुलोबारी अहिले चाहिँ हामी फिलहालमा पुलोबारीमा छु त्यसको बादमा अहिले हामी जाँदै गरेको चाहिँ शिल्पग्राम हो शिल्पग्राम जाँदैछु यहाँदेखि कति टाइम लाग्यो कितना टाइम लाग्यो सिलगढी ये गुवाहाटी का मेन सिटी है ना यहाँबाट यु टर्न लिने रहेछ यो चाहिँ हाम्रो घोडाहरू यसमा चढेर आएको हामी यो देख्दैछ शिल्पग्राम शिल्पग्राम चाहिँ शिल्पग्राम भनेको चाहिँ खासमा चाहिँ यो रहेछ क्या यहाँ हेर्नुहोस् शिल्पग्राम चाहिँ यस्तो रहेछ नि त मेन चाहिँ पुरा शिल्पहरू रहेछ नि त यहाँ चाहिँ हाम्रो सबैजना टिम छ फाइनली आइपुग्यो जग्गा चाहिँ है अब बसौँ सबैजना यहाँनिर अब सिट त छैन हो भुइँ तानेर भए पनि चेयरको बन्दोबस्त हुन्छ होला एकछिन यहाँहरू चाहिँ त्यो त पहिलाको कन्डिसन र त्यो अगाडि मोडलिङको पहिलाको गर्न पाउँदैन त हेलो आउनुभयो तपाईँ अब हाम्रो टिम चाहिँ यहाँनिर रहेछ यहाँनिर खोइ एकछिन आम्बो धनै म आएँ ल यहाँ चाहिँ हाम्रो नानीहरूले के किने हेर्दैछ के किन्दैछ हौ आसामिसको अन्सिका चिनो। सृष्टि खुसी गुवाहाटीको चिनो आमाले त भन्दै थियो छोरा आउँदाखेरि साल लिएर आइज ल भन्दै थियो भन्नु चाहिँ कि तर अब दामी रहेछ 1200को मेसिन मेक्ला हो मुनि लगाउनु त्यही भनेको हो नि मेक्ला भनेको चेक्ला भनेको अब हाम्रो नानीहरूको अलिअलि अब टचअप फेरि बढ्दैछ इङ्ग्लिसले सुरु हुँदैछ है स्टेज बनिँदैछ रेडी हुँदैछ स्टेज अझै पनि कम्प्लिटली बनिसकेको छैन अझै पनि बनिँदैछ हाम्रो स्टेज पनि रेडी भइसकेको छ अब यहाँनिर चाहिँ एकछिन बादमा चाहिँ हाम्रो नानीहरूले पर्फर्म गर्नु गइरहेको छ रेडी भइसक्यो स्टेजहरू पनि अनि यहाँभित्र चाहिँ ब्याक स्टेजमा छ नानीहरू यहाँ ब्याक स्टेजमा छ है कस्तो कस्तो लाग्दैछ खुसी लागिरहेको छ कस्तो लाग्दैछ that means you are so excited no yes and scared also. Oh, don't be scared. Miss Khushi Seva, how are you feeling? I'm feeling a little bit scared, but I'm so excited. Be confident. City.
कस्तो लाग्दैछ अब एकछिन बादमा हामी अब यो स्टेजमा पर्फर्मको लागि जाँदैछु डराउनु चाहिँ हुँदैन एक्ज्याक्टली डराउनु चाहिँ हुँदैन डल जे पाए त्यही एक्साइटेड डराउनु चाहिँ हुँदैन बुझ्यो ओके त्यही चिजमा तिमीहरूको है पर्फर्म हुन्छ है र एकदम अल द बेस्ट राम्रो गर्ने है एकदमै नअतालिने एकदमै है ओके अल द भेरी बेस्ट ल नानीहरूलाई है राम्रो गर्नु है ल ओके Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. My life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless. আমাৰ সংগীতৰ প্ৰতিযোগিতাও এতিয়া हाम्रो चाहिँ डान्स पनि सकियो है नानीको डान्स पनि भयो আমাৰ डान्स सकियो नानी कस्तो लाग्यो डान्स सकेर सृष्टि कस्तो लाग्यो स्टेजमा चढेर मञ्चत বিচাৰি আৰু मैले सिँढी उहाँ अगाडि पो भने कहाँ खोजेको सिँढी चाहिँ खोजेको रहेछ আমি এতিয়া সংগীতৰ প্ৰতিযোগিতালৈ আগবাঢ়িম গতিকে মই फुल पनि भेटेँ कि फुल सुन्यो আমাৰ তিনিগৰাকী বিচাৰক পুৰস্কাৰত अब पुरा एक्साइटेड भइरहेको छु अब चाहिँ সাজু হৈ থাকিবলৈ অনুৰোধ কৰিছোঁ रिजल्ट अनाउन्समेन्ट हुनु आँटेको छ अब हाम्रो পিছতে আমি एक्साइटमेन्ट भइसक्यो पुरा অৰ্থাৎ সৌন্দৰ্য প্ৰতিযোগিতা আৰম্ভ अब चाहिँ डान्सरहरूको रिजल्ट আমি প্ৰথমতে নৃত্য প্ৰতিযোগিতাৰ আমি বঁটাসমূহ এতিয়া দিব লৈছো আমাৰ তিনিগৰাকী বিচাৰক আছে আমি প্ৰথমে তৃতীয় পুৰস্কাৰ আগবঢ়াম থাৰ্ড প্ৰাইজ অঞ্চিকা ৰায় এটা হাত চাপৰি হ'ব লাগে अन्सिका राई Second prize, দ্বিতীয় বিজয়ী সৃষ্টি ছেত্ৰী আছে আৰু গতিকে প্ৰথম পুৰস্কাৰ খুশি সেৱা Khushi, we are requesting you to stay till the end of this event. We have something for you. That is why we are telling you. Thank you so much. भेरी एक्साइटेड हैन आजको त नो स्पिचलेस भइरहेको তৃতীয় পুৰস্কাৰ পাইছে নিহাৰিকা শইকীয়া আমি নিহাৰিকা শইকীয়াক মঞ্চলৈ আহিবলৈ অনুৰোধ কৰিছোঁ আৰু বঁটাটি ল'বলৈ অনুৰোধ কৰিছোঁ হাত চাপৰি এটা বজাব লাগে तिनवटा प्राइज हाम्रो नानीहरूले लगिरहेको छ है হাত চাপৰি বজালে হয়তো ভাল লাগিব भेरी एक्साइटेड আৰু খুবই श्रीमती भएर श्रीमती हेलो गाइस हिजो त हामी अब धेरै हतारमा थिएँ होइन धेरै रात पनि परेको थियो त्यतिखेर मोबाइल पनि मेरो चार्ज थिएन अन्त मोबाइल ब्याट्री खत्तम भएकोले चार्ज खत्तम भएकोले गर्दाखेरि भ्लग बनाउन सकिनँ अब फेरि यसलाई रिकन्टिन्यू गर्दैछु अन्त मेन हाम्रो हामीले जुन चाहिँ पाउनुपर्ने अचिभमेन्ट हामीले पाइसकेको छु है त्यो अचिभमेन्ट अब तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ हाम्रो अचिभमेन्ट हो चार्जर पनि आएको थियो यो चाहिँ हाम्रो अचिभमेन्ट हो है यो मेन यसको लागि आएको थियो हामी जसको लागि आएको त्यो हामीले पाइसके होइन अन्त यहाँ हाम्रो बहिनी चाहिँ धेरै बेरदेखि टोइलेटमा बसेको थियो हो ऊ खुट्टा निदाउन्जेल भएछ बहिनीको होइन अन्त अब चाहिँ हामी अहिले हाम्रो 5 बजीको ट्रेन छ
हाम्रो अरू टिमहरू चाहिँ बसमा जाने अरे। अन्त हामी चाहिँ अहिले 5 बजीको ट्रेनमा जाँदैछु है। ट्रेनको टिकट अलरेडी भइसकेको छ र यहाँ चाहिँ छ हाम्रो नानी आइस्ना, उहाँ पनि डान्सर हुनुहुन्छ, हेभी डान्सर है। हाम्रो नानी आराधना है, उहाँ पनि डान्सर नै हो। अन्त अर्को यहाँ खतरा एकलौटे फुच्चे, यहाँ छ मनिष भाइ, खतरा कन्टेम्पोरेरी डान्सर हो। एकपल्ट एउटा स्टेप देखाइदिउँ नि त। यहाँ हाम्रो प्यारेन्ट्सहरू छ है। अब हामी आउनु त सँगै आएको थियो, अब जाने बेलामा चाहिँ अलग अलग बाटो पक्रिनु पर्यो है। यहाँ हाम्रो रेमो डिसुजाको भाइ, हेलो नमस्कार। हेलो रेमो डिसुजाको भाइ सेमो डिसुजा यहाँ छ। अब हामी जान्छु ट्रेनमा, उहाँहरू जानुहुन्छ बसमा। टिकट भइसक्यो है, हाम्रो चाहिँ अलरेडी भइसकेको छ। हाम्रो 5 बजीको भएको छ। अब उहाँहरू कतिखेर जानुहुन्छ है। हाम्रो यहाँ हाम्रो दिदी हुनुहुन्छ। यहाँ हाम्रो दिदीको हाम्रो खास मेमे सबैले मेमेलाई नमस्ते गरिदिउँ है। हुन्छ, अब यहीँसम्म चाहिँ सफर हाम्रो अन्त नगरौँ है। फेरि बाटोमा भेट्दा टाउको यता गरेर चाहिँ नहिँड्नु होला। सबैले भेट्यो भने बोलिदिउँ सबैजना है। हुन्छ, अब लागेको रुमतिर नि फेरि बाहिर। ओके ल, हाम्रो टिमलाई पनि अब हामीले भेटिसकेँ। अब यहाँ फेरि पनि हामी अब हाम्रो दुधेको चिम्पान्जी, यहाँ हाम्रो फेरि राम्रो ब्युटी हो, छेपाराहरू बसिरहेछ। भिडियोमा चाहिँ भनौँ भने वर्ल्डको सबभन्दा ढेर यहाँ हाम्रो तित्री छ है। यहाँ हाम्रो घोडा छ, मिरिकबाट ल्याएको हो हुनु चाहिँ हो। यहाँ हाम्रो भालेमुङ्रो, यहाँ हाम्रो भालेमुङ्रो, हाम्रो फर्स्ट विनर है। यहाँ चाहिँ हुनुहुन्छ विनरिस्ट, हाम्रो फर्स्ट विनरिस्ट हो। नर्थ इस्ट सुपर स्टारको फर्स्ट विनर, बुझ्यो कि बुझेन? यहाँ हुनुहुन्छ हाम्रो नर्थ इस्ट सुपर स्टारको सेकेन्ड विनर, बुझ्यो कि बुझेन? यहाँ हुनुहुन्छ अर्को हाम्रो नर्थ स्टारको थर्ड विनर, बुझ्यो कि बुझेन? सबले बुझ्यो। ल त यसरी नै भेट्दै गरौँ होइन। अब हाम्रो सबै नै अब प्याकिङ त भइसक्यो अलमोस्ट। अहिले हाम्रो अघि नै भनिहालेँ 5 बजीको ट्रेन छ। एकछिन अब यहाँनिर नानीहरूसँग रमाइलो गर्ने। अन्त बहिनी चाहिँ पुरा डराइरहेछ हो, कोभिड टेस्टको लागि के हुन्छ भनेर। इन्जेक्सन पनि लाउनु पर्दैन, एकैछिनमा सरले बनाइदिइहाल्छ है। कसलाई पनि नभन्नु है, ओके ल। अब हामी एकैचोटि अहिले भेटौँ न, अहिले बाटोमा भेटौँ है। ल थ्याङ्क यू गाइज। अहिले चाहिँ हामी नवग्रह टेम्पलमा आइरहेको छु। जुत्ता खोलेर जानु नानी हो, जाने हो भने चाहिँ यो चाहिँ हाम्रो सृष्टिको साथी। अब हामी चाहिँ गुवाहाटीको टेम्पल घुम्दैछु अहिले फिलहालमा। यो जग्गा चाहिँ फर्स्ट टाइम भिजिट हो। जग्गा चाहिँ राम्रो रहेछ, तर अब मङ्किजको एरिया रहेछ, बहुतै मङ्की, जता हेऱ्यो त्यतै मङ्की देख्दैछ हो। सब जग्गा मङ्कीको खानी। यहाँ मङ्की ठुलो, जता हेऱ्यो त्यतै मङ्की छ, सब जग्गा मङ्की छ। जग्गा राम्रो छ। हामी गुवाहाटीमा चाहिँ अब यो
नवग्रह टेम्पलमा छु। अन्त यो चाहिँ पहाडी इलाका हो, पहाडी इलाकामा छु हामी। यो पनि एउटा हिल स्टेसनै हो, जस्तो हामी दार्जिलिङबाट आएको छु। यो पनि एउटा दार्जिलिङ बराबरै हो हिल स्टेसनमा। यहाँको भ्यू देखाउँछु तपाईँहरूलाई। यहाँ पे मंकी का माँ आया है, मंकी को सबको खाना खिला रहा है। देऊ न देऊ न देऊ न। सजिनु डर लाग्छ। ला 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 पक्रियो। उले मात्रै नदिनु यसले भक्कु खाएको छ हौ। आयो ल। यो चाहिँ मनिकलाको छोरा। सन हो। ओके गाइस, अब चाहिँ अहिले चाहिँ हामी न्यू जलपाइगुडी जङ्सन आइपुगे। एनजेबी सिलगढी एनजेबी आइपुगेको छु। सही सलामत आइपुगेँ नानीहरूसँग। अहिलेको टाइम भइरहेको छ 1 बजेर 17 मिनट र हामी चाहिँ अब जाँदैछु हाम्रो एनजेबीदेखि बाहिर। हाम्रो ग्याङ मसँग सिटी छ, तित्री यहाँ छ, यहाँ यो चाहिँ सिलगढी जङ्सन एनजेपी। ल अब सिधै होटलमा भेटौँ। यहाँबाट गएर हामी अब होटल जान्छु। होटल पसेपछि अब त्यहीँ बस्छु। त्यसपछि चाहिँ दिउँसो हामी डे टाइममा चाहिँ निक्लिन्छु, घर जान्छु। हेलो गाइज, गुड मर्निङ गाइज। यो आज हाम्रो 3 दिन भयो। 3 दिनमा हामी अहिले एनजेबीमा छु। एउटा बाई लजमा बसेको छु। अब एकछिनमा हामी यहाँबाट खाना खाइवरी चाहिँ हामी जान्छौँ। यहाँ सबैजना खाना खाँदैछ अहिले फिलहालमा। सृष्टि खाना खा रहे, अंशिका खाना खा रहे, मिस खाना खा रहे, अरू 2 जना चाहिँ उतापट्टि अर्कोपट्टि छ। अहिले चाहिँ हामी गाडी धुरा आइपुग्न आँटे। अब घरै आइपुग्न आँटे भनौँ न। घर आइपुग्न आँटे। हामीलाई चाहिँ हाम्रो गाउँको मान्छेले चाहिँ के भन्छ, वेलकमको लागि बसिरहेको छ अरे क्या, सेलिब्रेसनको लागि। अन्त हामी पनि एक्साइटेड भइरहेको छु। हामी अब यत्रो ठुलो सो जितेर आइरहेको छु हामी होइन। अब एकैचोटि उहाँ भेटौँ घरमा। घर आउन आँट्यो। अब कस्तो फिल हुँदैछ? पुरा एक्साइटेड। खुसीले चुर भइरहेछु म त झन्। टोयलेट जाने अंशिका निदाउन आँटिसक्यो। ल तित्रै अहिले चाहिँ हामी हाम्रो गाउँ आइपुग्यो, दुधे। यो चाहिँ दुधे हो। अब अलिकति माथि जानुपर्छ। Feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless. Burning the bridge that keeps us. I'm here and I'm feeling exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted. यहाँ सबैजना बसिरहेको छ। डान्स क्लासको सर
सबैजना वेलकमको लागि बसिरहनु भएको छ। यहाँ उठा I must conclude I am conflicted, watching where I step still, hanging in the balance of the life I want to live. I want to take it all, standing tall, fear I weighed the person you are. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all. Fearless.